एक धमक पनि एक भड्छ अलि कपला खाना मैले त अस्ति खनेको पो त ल त बेस्ट छ दिनुपर्छ अलि त हेर त अलि यो के यस्तो आमा अलि त सुपति खनेर रोपथे साकिलो मलाई पनि लाग्छ नि पछि भदतिर त फेरि छैन बानी छैन मुख चिलाउँछ नि यहाँ बोलिबस्छ नि अस्ति नखान थुप्रो छ अहिले अस्ति नखाने त लान्त बहिनी 250 पाथी छ भनेको छु कुहिएको रोप्दा एकछिन चाहिँ रोप्नु त छैन कोदाली त्यसरी कुहि छ अब
Kesä kumar. Kumar. Kumar on kiellä. Kumar on kiellä. Kumar on kiellä. Mane va Nepal. Harko sepal. Nepal ma baseko. Thotre. Got it,
Krasnaheli, blue, red, red, red.